एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौँ सुरुवाती स्तरका हिसाब जसमा जोड घटाउ मात्रै गर्दैछौँ। आज हामीले 459 अङ्कभित्र जोड घटाउ गर्नेछौँ। अङ्कको अगाडि केही पनि छैन, जोड्नुस्। अङ्कको अगाडि माइनस देखिन्छ भने त्यसलाई घटाउनुस्। यसमा 7 वटा कोलम छ, माथिबाट जोड्दै आउनुस् र तलपट्टि यसको एन्सर लेखिन्छ। एबाकसमा जहिले पनि क्वेसन ठाडो लाइनमा आउँछ र यहाँबाट सुरु गर्दै गर्दै तलसम्म आइन्छ। ठीक छ। एबाकस भनेको यदि एबाकसको बारेमा केही पनि जानकारी छैन भने तपाईले एकदमै सुरुको एबाकसको इन्ट्रोडक्सन परिचयको एपिसोड हेर्नुपर्ने हुन्छ। लिङ्क तपाईले सबै डिस्क्रिप्सन बक्समा पाउनुहुन्छ। यो बिगिनर लेभलको जुन एक्सरसाइज छ यसमा बिना सूत्र लगाइकन हामीले हिसाब गर्छौँ, जसमा जति पनि नम्बर आउँछ या त जोड्छौँ या फेरि घटाउँछौँ। तर एबाकसमा सूत्र नलगाइकन हिसाब गर्न पनि सकिँदैन। त्यस कारणले सूत्र भनेको के हो या फिर त्यसमा चाहिँ कस्तो खालको चाहिँ रुलहरू चाहिँ लाग्दो रहेछ त भने यदि जान्न जिज्ञासा छ भने जोड घटाउको जुन एडिक्सन एन्ड सब्ट्राक्सनको एपिसोडहरू छ त्यो गएर चेक गर्नुहोस् हैन। र यदि एबाकस सुरु गर्नु छ, जान्नु छ या फिर आफ्नो बच्चाहरूलाई सिकाउनु छ भने यो बिगिनर लेभलको स्तरको हिसाबबाट चाहिँ सिकाउनु होला। र जस्तै जस्तो म यो ठुलो एबाकसमा सुरुमा गर्नेछु र लास्टमा हामीले त यो पकेटमा त यत्रो ठुलो एबाकस त राखेर हिँड्दैनौँ। ठिक छ, हामीले नर्मलमा त हामीले यसमा युज गर्छौँ भनेपछि यसमा पनि कसरी गरिन्छ त हैन, त्यो पनि म सिकाउने छु। यसमा चाहिँ गर्ने तरिका, एबाकसलाई समाउने तरिका र औलालाई चलाउने तरिकाहरू सबै कुरा त्यो ध्यान दिएर म सिकाउने छु। ठिक छ, सुरु गरिहालौँ। र 1 नम्बरबाट सुरु गरौँ। यो हिसाब यो 459 भित्रका हिसाब यहाँबाट चाहिँ 6 वर्षदेखि माथिका बच्चाहरूले चाहिँ नि बकाइदा गर्न सक्छ। सुरु गरिहालौँ। हाम्रो चाहिँ नि एबाकसमा चाहिँ एउटा चिन्ह लगाएका हुन्छ हामीले। यो हो चिन्ह लगाएको रड मेरो, र म यो रडबाट सुरु गर्छु। 1, 10, 100, 1000, 10,000 यो हो चाहिँ स्थान हो। स्थानको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ एबाकसमा। ठिक छ, र हामीलाई 100 चढाउनु पर्यो। 1, 10, 100 यहाँ यो चढाएपछि 100 जोडियो। अब 200 जोड्ने यहाँ। अब 300 घटाउनु पर्यो। 300 भनेपछि यो 100, यो 100, यो 100 भनेपछि एकैचोटि 300 घटाउनु पर्छ। ठिक छ, 100 100 100 गरेर 300 घटाउनु पाइँदैन, 300 घटाउने। अब 200 जोड्ने भनेपछि एकैचोटि दुईटा जोड्ने। ठिक छ, 100 को स्थानमा हामीले काम गरिरहेछौँ। अनि फेरि 200 जोड्ने, अब 100 घटाउने, अब 200 घटाउने र अङ्क सकियो। यहाँ चाहिँ नि 1 चलेको छ। 1, 10, 100 को स्थानमा 1, 10 को स्थानमा 0, 1 को स्थानमा 0, 1, 0, 0 ले कति लेखिन्छ त 100 हाम्रो एन्सर हुन्छ। ठिक छ, बच्चाहरूले के गर्छन् भने यो हाम्रो चिन्ह लगाएको रड हो, यहाँसम्म गर्न बिर्सिन्छन् र यहाँबाट चाहिँ हामीले यहाँ काम गर्दै थियौँ, यो 1 बाँकी रह्यो, अब 1 मात्रै एन्सर लेखेर छोडिदिन्छन्। त्यसो होइन, किनभने हामीले गन्दै गन्दै यहाँसम्म यो रडसम्म आउनुपर्ने हुन्छ। ठिक छ, यहाँनिर चाहिँ मिस्टेक नगर्नु होला। अब दोस्रो नम्बरमा जाउँ। 150, 100 को स्थानमा 1, अब यो 10 को स्थानमा 5, यो हो 5। अब 1 को स्थानमा 0 छ, यहाँ जान्छ। ठिक छ, 0 भनेपछि केही गर्नु परेन। 300 भनेपछि 100 को स्थानमा 3, 50 घटाउनु पर्यो। 10 को स्थानबाट 5 घटाउने, 100 घटाउनु पर्यो। 100 को स्थानमा 1 घटाउने, फेरि 300 घटाउनु पर्यो। 100 को स्थानमा 3 घटाउने। अब 450 जोड्नु पर्यो। 100 को स्थानमा 4 अनि 10 को स्थानमा 5। अब 300 घटाउनु पर्यो। 100 को स्थानबाट 3 घटाउने। अङ्क सकियो। अब बाँकी छ 100 को स्थानमा 1, 10 को स्थानमा 5, 1 को स्थानमा 0, 150 हाम्रो एन्सर। अर्को नम्बरमा जाउँ। 160, 100 को स्थानमा 1, 10 को स्थानमा 6, 6 को लागि हामीले के गर्नुपर्छ, 5 र 1 जोड्नुपर्छ। 6 एकैचोटि जोड्ने। ठिक छ, अब 220 जोड्नु पर्यो। 100 को स्थानमा 2, 10 को स्थानमा 2, 70 घटाउनु पर्यो। 10 को स्थानबाट 7 घटाउने हो। पहिला चाहिँ नि 2 निकाल्नुपर्छ। 5 र 2 ले 7 हुन्छ। पहिला 2 निकाल्ने अनि 5 निकाल्ने। ठिक छ, पहिला यसरी घटाउने। पहिला चाहिँ नि 5 निकाल्ने अनि फेरि 2 निकाल्ने। यसो गर्न पाइँदैन, यो रुल हुन्छ। त्यस कारणले हामीले के गर्नुपर्छ, 2 निकालेर अनि 5 निकाल्ने। ठिक छ, अब 200 घटाउनु पर्यो। 100 को स्थानबाट 2, 50 जोड्दाखेरिमा 10 को स्थानमा 5, 300 जोड्दाखेरिमा 100 को स्थानमा 3 र 250 घटाउँदाखेरिमा 100 को स्थानबाट 2, 10 को स्थानबाट 5 घटाउनुहोस्। 1 को स्थानमा 0 छ, केही गर्नु परेन। अङ्क सकियो। अब जति देखिन्छ हाम्रो एन्सर हुन्छ 100 को स्थानमा 2, 10 को स्थानमा 1, 1 को स्थानमा 0, 210 हाम्रो एन्सर हुन्छ। अर्को नम्बरमा जाउँ। 4 नम्बरमा 155, 100 को स्थानमा 1, 10 को स्थानमा 5, 1 को स्थानमा पनि 5,
144 6 को स्थानमा 1 10 को स्थानमा 4 1 को स्थानमा पनि 4 111 घटाउने 6 को स्थानबाट 1 10 को स्थानबाट 1 6 को स्थानबाट 1 घटायौं। अब 155 घटाउनु पर्यो 6 को स्थानबाट 1 10 को स्थानबाट 5 1 को स्थानबाट पनि 5 घटाउने 411 जोड्न पर्यो 6 को स्थानमा 4 10 को स्थानमा पनि 1 1 को स्थानमा पनि 1 छ यहाँ। अब 333 घटाउनु पर्यो 6 को स्थानमा 3 10 को स्थानमा 3 1 को स्थानमा 3 घटाउने 255 जोड्नु पर्यो 6 को स्थानमा 2 10 को स्थानमा 5 1 को स्थानमा 5 अंक सकियो। अब हाम्रो आन्सर हुन्छ 3 6 6 यो 5 र यो 1 6 यो 5 यो 1 6 3 6 को स्थानमा 6 10 को स्थानमा 6 1 को स्थानमा 366 हाम्रो आन्सर हुन्छ। अर्को नम्बरमा जाउँ 4 4 4 444 333 घटाउनु पर्यो 3 3 3 घटायौं 55 जोड्नु पर्यो 10 को स्थानमा 5 1 को स्थानमा पनि 5 222 जोड्नु पर्यो 100 को स्थानमा 2 10 को स्थानमा 2 1 को स्थानमा 2 355 घटाउनु पर्यो 100 को स्थानमा 3 10 को स्थानमा 5 1 को स्थानमा 5 155 जोड्ने 100 को स्थानमा 1 10 को स्थानमा 5 1 को स्थानमा 5 अब 111 जोड्ने 100 को स्थानमा 1 10 को स्थानमा 1 1 को स्थानमा पनि 1 अंक सकियो। आन्सर हुन्छ 100 को स्थानमा 2 10 को स्थानमा 9 1 को स्थानमा 9 279 हाम्रो आन्सर हुन्छ। अर्को नम्बरमा जाउँ 100 को स्थानमा 1 50 को लागि 10 को स्थानमा 5 35 को लागि 10 को स्थानमा 3 1 को स्थानमा 5 4 1 को स्थानमा 4 -70 भनेपछि 10 को स्थानबाट 7 घटाउने 7 को लागि पहिला 2 अनि 5 निकाल्ने यसरी 3 घटाउनु पर्यो 1 को स्थानबाट 3 200 जोड्नु पर्यो 100 को स्थानमा जाउँ 2 जोडौँ अंक सकियो 3 1 6 हाम्रो आन्सर हुन्छ 316। लास्ट नम्बरमा 305 100 को स्थानमा 3 10 को स्थानमा 0 1 को स्थानमा 5 33 जोड्ने 10 को स्थानमा 3 1 को स्थानमा 3 235 घटाउने 100 को स्थानबाट 2 10 को स्थानबाट 3 1 को स्थानबाट 5 40 जोड्ने 10 को स्थानमा 4 100 घटाउने 100 को स्थानबाट 1 400 जोड्ने 100 को स्थानमा 4 55 जोड्ने 10 को स्थानमा 5 1 को स्थानमा 5 अंक सकियो 4 9 8 498 हाम्रो आन्सर हुन्छ। अब यही हिसाबलाई मैले नर्मल एबाकसमा कसरी गर्छन् त बच्चाहरूले त्यो गरेर देखाउने छु। यसलाई बीचमा राख्नुहोस् यो हो हाम्रो एबाकस। यसलाई जेरोमा ल्याउनको लागि चाहिँ यसरी गर्नुपर्छ। यी सबै आइडियाहरू यी सबै टेक्निकहरू रुलहरू मैले बेसिक एपिसोडमा बेसिक इन्ट्रोडक्सनको एपिसोडमा सिकाइसकेको छु। त्यहाँ गएर एकचोटि राम्रोसँग चेक गर्नुहोला। सुरु गरिहाल मेरो चिन्ह लगाएको रड यहाँ सानो पेपर मैले टाँसेको छु र यसरी चाहिँ म यो हातले एबाकस समाउँछु र यसरी हल्का तरिकाले माथि तल गर्छु किनभने यसलाई हल्लायो भने अलिकति पनि हल्लियो भने दाना एकदम हल्का छ मिक्स भइहाल्छ त्यसकारण एकदम बिस्तारै लाई तलमाथि सार्नुपर्ने हुन्छ। र म सुरु गर्छु 1 नम्बरबाट 100 200 -300 200 फेरि 200 -100 -200 100 आन्सर हुन्छ। 150 300 -50 -100 -300 450 -300 आन्सर 150 150 हुन्छ। 160 220 -70 -250 300 -250 आन्सर हुन्छ 210 ठीक छ। 155 144 -111 -155 4 1 1 411 -3 3 3 333 255 आन्सर हुन्छ 366। एबाकसमा हिसाब गर्दाखेरिमा स्थान पनि आफ्नै दिमागमा राख्ने हैन तर हामीले खाली के मात्रै भन्छौं जस्तै मैले चाहिँ यहाँ के गर्छु अब यहाँ भने 444 भन्दिनँ किनभने 100 यताउता भन्दाखेरिमा चाहिँ नि हामीसँग समय जान्छ एकदमै थोरै समयमा धेरै हिसाब गर्नुपर्ने हुन्छ। एबाकसको टेस्ट गर्दाखेरिमा हामीलाई समय जोगाउनु छ भने अब हामी के भन्छ भने रड याद गर्ने स्थान पनि याद गर्ने र त्यो स्थानमा जाने रड पनि याद गर्ने
र बाँकी अब हामी खालि चढाउने या फिर निकाल्ने। अब मैले 4 4 4 चढाएँ। अब 3 3 3 हो। मैले घटाउ पनि भन्दिनँ, जोड पनि भन्दिनँ। मैले आफ्नो सुरले चाहिँ मैले यसलाई याद राखेर अब मैले 3 3 3 भने मैले घटाउँछु। अब 5 5 मैले जोडेँ, 2 2 2 3 5 5 1 5 5 1 1 1 यसरी हिसाब गरिन्छ। यहाँ छ 2 9 9 चलेको यो एन्सर हुन्छ। यसरी एबाकसमा चाहिँ बच्चाहरूले हिसाब गर्छन्। त्यसरी नै गर्ने कोसिस गर्नु होला। 6 नम्बरमा जाउँ। 150 35 4 - 70 3 200 3 1 6 एन्सर हुन्छ। लास्ट नम्बरमा जाउँ। 305 33 235 40 100 455 एन्सर हुन्छ 4 9 8। यसरी नै हिसाब गर्ने कोसिस गर्नुहोस् र यो हिसाबलाई पनि एकचोटि आफैले पनि हैन फेरि पनि गरेर हेर्नुहोस्। अझ अरू एक्सर्साइजहरू पनि चाहिन्छ भने अरू एपिसोडहरूमा पनि एकदम धेरै एक्सर्साइजहरू छ, गएर त्यहाँबाट कपी गरेर चाहिँ स्क्रिनसट लिएर पनि गर्न सक्नुहुनेछ। याभन्दा बढी पनि एक्सर्साइजहरू चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोस्। हैन यो भिडियोमा नगर्न सक्नु होला, अरू भिडियोमा गएर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र एबाकसको बारेमा अझै विस्तृत रूपमा जान्नु छ भने मलाई चाहिँ नि फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस्, अलिकति पनि मनपर्छ भने सेयर पनि गर्नुहोस् हैन। तर मेरो नेपाली भाषामा चाहिँ बिल्कुलै कमेन्ट नगर्नु, मैले नेपाली त्यति राम्रोसँग बोल्दिनँ। तर पनि मैले कोसिस गरेको छु। मसित रिक्वेस्ट आएको थियो नेपालीमा चाहिँ नि बनाएर पठाउनुहोस् भनेर, त्यस कारणले मैले चाहिँ नेपालीमा पोस्ट गरेको छु। हाम्रो नेपालमा यसको बारेमा कुनै पनि ज्ञान छैन, तर म चाहन्छु कि हाम्रो नेपालका बच्चाहरूले पनि यो सिकुन्। एबाकस सिक्नाले चाहिँ नि मेन्टल अर्थमेटिक यो जुन यो हावामा हिसाब गर्ने जुन क्षमता हुन्छ त्यसको एकदमै वृद्धि हुन्छ। त्यसकारण मसित जोडिएर बस्नु होला। लाइक सब्सक्राइब सेयर गर्न नभुल्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। टाटा।